ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं श्यामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाम् देवाय तस्मै नमः। श्रीमत्सन्दनचर्चितोज्ज्वल वपुः शुक्लाम्बरां मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक क्यमाता चिरं मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जायमुदीरयेत्। साष्टांगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत। कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ चतुर्दशो अध्याय। कुमार ज्यागे गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि हजुरलाई पति पाउँ भनी धाइरहेकी थिएँ। बल्ल इच्छा पूर्ण भयो भने महादेवका हातमा प्रसाद दिई साष्टाङ प्रणाम गरिन् र हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अझ अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अत यो व्रत प्रकाश गरिदिनु पाए यस्ता सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रप्रति तिम्रो मनमा यस्तो दया रहेछ, अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनलाई रसाताल पातालमा पठाऊ, त्यहाँ उनले त्यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र पाताल जाने विदा दिन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाटी रहेछन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखि पार्वती यताउति खोज्दै गइन् तर कहीँ पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेट्टाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छले लुक्न जानुभयो? म राम्री भइनँ कि, हजुरको मन परिन कि, मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यति भनेको सुनि महादेव केही पनि नबोली मनमनै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेष मान्तक वनमा किरातीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमनै दुःख मानी यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी
ध्यान दृष्टिले विचार गर्दा महादेव किरातीको रूप धारण गरेर श्रेष्ठ मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्याउनको लागि अत्यन्त राम्री किरातिनीको रूप धारण गरी अनेक हाउभाउ कटाक्षले युक्त भएर श्रेष्ठ मान्तक वनमा पुगी एउटा ठूलो वृक्षको छायामा बसिरहिन्। केही बेरपछि महादेव पनि डुल्दै त्यहीँ आउनुभयो र किरातिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हो कि यक्षकन्या हौ? नागकन्या हो कि स्वर्ग कि अप्सरा हो? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि? यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसित किन बसेकी छौ? यति किराती रूप महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमने दण्डवत प्रणाम गरिन्। त्यस बेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने थोक्रो बिरेका, नाकका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका यस्ता किराती रूप महादेवसित पार्वती भन्दछिन्, हे किरात, म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वनजन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै सास पर्यो र किराती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो जङ्गलका बिचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्रो स्त्री देखेपछि मातापिता घरद्वार सबै बिर्सिन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किरातिनी रूप पार्वतीले भनेको सुनि किराती रूप महादेवले, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। यही क्रमले पस्ता पस्ता निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलेनाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भए छैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ, यसै गरी बस्नुभयो भने कल्याण कसरी होला? कैलास शून्य भएको निकै दिन भइसक्यो। हे भ्रष्मध्वज, कैलासको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उप्पर भएको होला? फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भने चुप लागेर किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किरात रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किरात, म कहीँ पनि गएकी छैन, भोक लागेर कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दा पूर्ण चन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेवले किरातिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्न साथ किरातिनी रूप पार्वती भन्न लागिन्, हे किरात, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किरात रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ, वन विहार गर्न मन लागेर यहाँ आएको हुँ। नपत्या हेर भने आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा मातापिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किरातिनी रूप पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगे अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना मातापिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ भएर सलेस मान्तक वनको उत्तरतिर गई बसिरहनु भयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ भएको थाहा पाई। पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो।
जो मनुष्य गौरीघाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाश बास होला। हे मुने, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिए अनि पार्वतीले अत्यन्त हर्षसाथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर विन्ती गरिन्। हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परिन कि भनी अनेक पिस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ, हिँड, तिम्रा मातापितासित विदा माग्न जाउँ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब विदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई विन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डमा सकल देवताहरूका पिता म हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो, अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्, सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडोपचारले पूजन गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मीनारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा पसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि समुद्र मन्थनमा निस्किएको कालकुट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्बर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरका रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद रथका चार घोडा, चन्द्र सूर्य रथका पाङ्रा, ब्रह्म सारथी, सुमेरु पर्वत धनु, शेषनाग तादो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगनायक, ब्रह्म पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए, सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे, अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रथम गण सहित भई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर वर्त कथायाम शिव पार्वती कैलाश प्रवेशो नाम चतुर्दशो अध्याय।